Ravi, जो रात भर निदरी माता सँग माया प्रीति गाँसेर रात्रि र दिनको प्रभाती मिलन तोड्न आफ्नै अलगाम क्लब सँग रेस्लिङ खेल्दै गर्दा मेरो घर उठिसकेको हुन्छ पुरै घर उठिसक्दा पनि म र मेरी बहिनी सपनाको सुन्दर संसारमा रमाइराखेका हुन्छौँ हामी हाम्रो घरको नियम तोड्ने सो कल जन्छौँ सायद नियम तोड्नकै लागि मनाइन्छ कुनै कविले कवितामा भनेको ठाडै अस्वीकार गरेर रवि मेरो गाउँमा डाँडाबाट नभई सोझै फाँटबाट उठाउँछन् त्यसैले मलाई मेरा गाउँको रवि लास्टै हाँसी लाग्छ सायद जेन मलिक चाहिँ तर आदिल सिक्देल वा सलमान खान पनि हुन सक्छन् मेरा फाँटका रवि उनको जजलले मान्तेज रजनीकान्तको क्रेज जस्तै छ सदाबहार तपाईँहरूको भाषामा यही जजलले मान्तेजलाई उखरमाउलो गर्ने भनिन्छ मेरो रवि तपाईँको भन्दा पढ्दा तेज भन्छ त्यति नै खेर घरकै सबैभन्दा अखाद्य चामल र आफूसँग भएको सबभन्दा रद्दी नोट बोकेर मानिसहरू मेरो घर आइपुग्छन् र मेरो बाजे त्यही चामलको गेडा खेलाएर ताराको गणना गर्दै भावीले लेखे नलेखेको अत्तो पत्तो नभएको कसैको भविष्य बर्खास्त गर्नुहुन्छ मेरो बाजे खुखार पण्डित सूर्य बाध्य गाउँले भन्थे मेरा बाजेसँग सबै भूत विकास गराउँछले त्यसै भएर मैले आजसम्म एउटा देखाएको छैन मेरा बाले बिहानी ओम जय जगदीश हरे गर्दा बालेको धुपको बासनासँगै आमाले पोचा लाउँदा आएको लाइजोलको गन्धमा माथि पुरानो माटोको घर र त्यसलाई पोद्दा आउने गोबरको बासना भर्खरै ब्रेकअप दिएर गएकी गर्लफ्रेन्डलाई चाहिँ डाइहार्ड मिस गर्छ म सानो छँदा झिरे थिएँ अरे आमाले मलाई झोकी भैँसीको दुधमा बोनभिटा कम्प्लेन के हालेर खुवाइन् आज हेर्नु न 5.5 फुटे भएको छु तर खै बोनभिटाले कि आमाको मायाले मैले कहिले खाइनँ बफ न तान्ने चुरोटको पफ न लाए पाटको स्वाद किनकि मेरा बाजेको इज्जत र मेरा बाको प्रतिष्ठाले मलाई सधैँ चेकमेन्ट गर्थे त्यो सुत्नेदेखि मुत्ने सबै कुरामा लागु हुन्थ्यो मेरो बाले नङ्गाले गोडेर लागेको घर दुई तल्ला पुग्दा हरिकाकाले कुल खाएर मनाएको चार तल घर अगाडि लिलिपुट देखिन्छ त्यसैले मेरो आमालाई खुबै रहन्छ मलाई जस्तै मेरो घरलाई बोनभिटा खाएर अग्लो बनाउने जसका अगाडि हरिकाकाको त्यो कुल घर लिलिपुट देखियोस् तर मेरा बालै थाहा छ मैले घरलाई बोनभिटा कम्प्लेन पाउन आफूले पुल सडक सबै खानुपर्छ तर मेरा बा धरतीमा कम र आदर्शमा बाँच्न बढी रुचाउँछन् त्यसैले मेरा बा मलाई आजकल वेदका ऋचा कबीरका दोहा र गीताका श्लोकका सट्टामा पलायनवाद र पाउँछन्